Everybody, यो भिडियोमा फ्याक्ट्री मेथड डिजाइन प्याटर्नको बारे कुरा गरौँ। फ्याक्ट्री मेथड डिजाइन प्याटर्न इज ए क्रिएशनल डिजाइन प्याटर्न मतलब इट इज एसोसिएटेड विथ ऑब्जेक्ट क्रिएशन ओके र बेसिकली क्रिएशनल प्याटर्न्स एड्रेसेस द प्रब्लम एसोसिएटेड विथ द ऑब्जेक्ट क्रिएशन। ऑब्जेक्ट क्रिएट गर्दा इश्यू प्रब्लमहरु जे आउँछ त्यसलाई एड्रेस गर्ने काम कसले गर्छ त क्रिएशनल डिजाइन प्याटर्नले गर्छ र फ्याक्ट्री प्याटर्न अर फ्याक्ट्री मेथड प्याटर्न इज ए क्रिएशनल डिजाइन प्याटर्न। यसले के भन्छ त डिफाइन एन इन्टरफेस or subclasses for creating an object but let the subclasses decide which class to instantiate. Define an interface or subclass for creating an object but let the subclasses decide which class to instantiate. कुन क्लास बनाउने त्यो जिम्मेदारी सब क्लासलाई दियो र अब्जेक्ट क्रिएट गर्दाखेरि जहिले पनि इन्टरफेस वा सब क्लासको मद्दत लियो। र फ्याक्ट्री मेथड प्याटर्न इज also known as virtual constructor. Factory returns an instance of object based on the data supplied to it. Factory भनेको चाहिँ object create गर्ने क्लास हो। युजरलाई के चाहियो त त्यो अनुसार object factory सँग माग्छ र factoryले रिटर्न गरिदिन्छ त्यो object युजरलाई। User has not to be concerned about the object creation logic. त्यो object बनाउन कसरी बनाइन्छ त्यो युजरको कन्सर्नै होइन, त्यो फ्याक्ट्रीले गरिदिन्छ। कसरी object क्रिएट गर्ने हो त्यो फ्याक्ट्रीले जिम्मा लिदिन्छ। Create object without exposing their instantiation logic. That is the idea behind the factory design pattern. Remember that, okay? There are advantages of factory design pattern. जस्तै कि factory design pattern ले सब क्लासहरुले चाहिँ कुन टाइपको object create गर्ने त्यो अप्सन दिन्छ। Factory method pattern allows the subclasses to choose the type of objects to create. त्यस्तै गरेर it generates the loose coupling between object creation and application logic. जुन क्लासलाई अब्जेक्टहरु चाहिएको छ उसैले अब्जेक्ट पनि क्रिएट गर्नु पर्यो, अरु बिजनेस लजिक पनि इम्प्लिमेन्ट गर्नु पर्यो भने त्यहाँ अब्जेक्ट र बिजनेस लजिकको बीचमा हाई कपलिङ हुन सक्छ। तर फ्याक्ट्री मेथड प्याटर्नले के गर्दैछ त युजरलाई जे अब्जेक्ट चाहियो त्यो दिइदिन्छ र युजरले त्यो अब्जेक्ट कसरी क्रिएट गर्छ त्यो सोच्नु पर्दैन। युजरले के काम गर्न खोजेको त्यो एप्लिकेसन स्पेसिफिक लजिकमा मात्र कन्सर्न भए पुग्छ। सो फ्याक्ट्री डिजाइन प्याटर्न promotes loose coupling between the application specific classes into the code. Okay, जब सब क्लासहरु कसरी बनाउने त्यो आइडिया छैन त्यो बेला फ्याक्ट्री डिजाइन प्याटर्नको युज गर्दा हुन्छ। ओके, न युजेस अफ फ्याक्ट्री डिजाइन प्याटर्न भन्दाखेरि when we don't know how to create the subclass or what subclass to be created, in that case factory design pattern can be used. Okay, एउटा सिम्पल एक्जाम्पल मैले यहाँ कोड लेखेको छु जावामा विथआउट फ्याक्ट्री। जस्तै कि अब यहाँ हामीसँग कपीहरु छ तीन किसिमको। इंग्लिश कपी छ, इंग्लिश कपीमा सेट पेजेस, सेट प्राइस, डिस्प्ले। यहाँ मेथडहरु छ। आई क्यान राइट सिस्टम आउट डट प्रिन्ट एलियन, यो के पर्यो इंग्लिश एतरिका ईएनजी, यो इंग्लिश कपी भयो। इंग्लिश कपीको एउटा क्लास भयो। त्यसै साइन्स कपी छ, सेट पेजेस, सेट प्राइस, सेट त्यसपछि डिस्प्ले। दिस इज साइन्स कपी। त्यस्तै गरेर यहाँ म्याथ कपी छ। तीन किसिमको कपीहरु छ। अब हामीलाई काम गर्नु छ भने हामी डाइरेक्टली यो अब्जेक्ट यो कपी यो डिफरेन्ट क्लासहरु तीन क्लास जुन छ साइन्स कपी, म्याथ कपी, इंग्लिश कपी, यिनीहरुको सिधा अब्जेक्ट हामी बनाएर काम गर्न सक्छौं। भने मतलब वी हैव टु नो हाउ दिस अब्जेक्ट्स आर क्रिएटेड। यहाँ हामीले अब्जेक्ट क्रिएट कसरी गरिराखेको छ भन्ने हामीले जान्नु जरुरी छ। र कति बेला अब्जेक्ट कसरी क्रिएट गर्ने भन्ने हामीलाई थाहा छैन भने त हामीले अब्जेक्ट क्रिएटै गर्न सक्दैनौं। यहाँ त कोड हामीले देखेछौं, क्लासै देखेको छौं, सो वी आर एबल टु क्रिएट द अब्जेक्ट। बट समटाइम्स त्यो अब्जेक्ट क्रिएट गर्न पनि हामीले टाइम कन्ज्युमिङ हुन्छ, कोड बढी लेख्नु पर्यो र हाम्रो बिजनेस लजिकको कोड पनि धेरै होला। त्यो दुईटा काम हामीले एकैचोटी गर्नुपर्ने हुँदाखेरि हाम्रो रेस्पोन्सिबिलिटी डाइभर्ट भएर जाने भयो। सो यो जुन अब यसरी काम गर्दाखेरि हाम्रो के भन्छ कोहिजन बढ्ने भयो, यहाँनिर कोहिजन घट्ने भयो। हाई कोहिजन हो कि लो कोहिजन हुने भयो। यो एप्लिकेसन लजिक र अब्जेक्ट क्रिएसन लजिक एकै ठाउँमा आउने भयो। सो यसलाई कसरी हटाउने त अब्जेक्ट क्रिएसन लजिक र एप्लिकेसन लजिक त्यसलाई सकेसम्म लुजली कपल कसरी बनाउने त भन्दाखेरि वी विल युजिङ द फ्याक्ट्री डिजाइन प्याटर्न। फेरि एकचोटी यहाँ जुन अब्जेक्ट क्रिएसनको लजिक पनि यही छ र अब्जेक्टले गर्नुपर्ने कामको एप्लिकेसन लजिक पनि यही छ भनिसकेपछि दुई चीज एकै ठाउँमा आयो, कपलिङ हाई भयो।
So how to reduce this? For this we will be creating the factory. र फ्याक्ट्री बनाउँदाखेरि हामीले के गर्नु पर्यो त इन्टरफेस एउटा डिफाइन गरिदिनु हो यहाँनिर कपी भन्ने इन्टरफेस छ तीनटा मेथड छ सेट पेजेसमा इन्टिजर प्यारामिटर सेट प्राइसमा इन्टिजर प्यारामिटर र डिस्प्ले भन्ने छ र इंग्लिश कपीले कपीलाई इम्प्लिमेन्ट गरेछ तीनटै मेथड इन्टरफेसलाई इम्प्लिमेन्ट गर्नासाथ क्लासले त्यो सबै मेथडहरुलाई डिफाइन गर्नै पर्यो डिफाइन गरेको पनि छ त्यसैगरी साइन्स कपी त्यसले पनि कपीलाई इम्प्लिमेन्ट गरेको छ तीनैवटा मेथडलाई डिफाइन गरेको छ यहाँ साइन्स कपी डिस्प्ले सेट प्राइस सेट पेजेस त्यसै म्याथ कपीले पनि तीनैवटा मेथडलाई डिफाइन गरेको छ म्याथ कपीले पनि कपीलाई नै इम्प्लिमेन्ट गरेको छ सो दिस थ्री डिफरेंट टाइप अफ कपीज आर इम्प्लिमेन्टिङ द सेम इन्टरफेस दैट इज द कपी त्यसै हामीले एउटा एब्स्ट्र्याक्ट क्लास फ्याक्ट्री भनेर बनायौं यो फ्याक्ट्रीमा क्रिएट कपी भन्ने मेथड राख्यौं र यसले एउटा स्ट्रिङ लिन्छ एज अ आर्गुमेन्ट यसले कपी रिटर्न गर्छ मतलब कपीको टाइपको अब्जेक्ट रिटर्न गर्छ र हामीले एउटा स्विच केसमा के लेख्थ्यौं त यो टाइपको भ्यालु के छ त्यो अनुसार अब्जेक्ट यहाँ क्रिएट गर्दियौं यदि टाइप साइन्स छ भने यसले साइन्स कपी रिटर्न क्रिएट गरेर सी मा असाइन गर्यो भयो सी को टाइप कपी छ इनिशियली नल छ सो इफ द टाइप इज साइन्स देन इट विल क्रिएट साइन्स कपी if the type is math then it will create math copy if the type is english then it will create english copy अब हामीले जुन ड्राइभर प्रोग्राम छ हाम्रोमा साइन्स फ्याक्ट्री जुन हामीले कपी फ्याक्ट्री बनाउँदै छौं नाउ सो वी हैव टु क्रिएट द कपी फ्याक्ट्री हियर ओके हामीले कपी फ्याक्ट्री बनायौं अब्जेक्ट सीएफ भनेको कपी फ्याक्ट्री भयो र कपी फ्याक्ट्रीमा क्रिएट कपीमा जुन यहाँ आर्गुमेन्ट पास गर्ने छ यहाँ हामी माथि देखिरा छौं नि त्यहाँ साइन्स पठायो भने साइन्सको नै कपीले रिटर्न गर्छ डिस्प्ले पनि साइन्सको नै गर्दिन्छ साइन्सको अब्जेक्टकै गर्दिन्छ म्याथ भनेर पास गर्यो भने म्याथकै कपी क्रिएट हुन्छ र म्याथ नै डिस्प्ले हुन्छ यसलाई एकचोटी एक्जिक्युट गरेर हेरौं which one this one okay with factory java C with factory .java compile it okay यहाँनिर मैले abstract लाई एकैछिन हटाइदियो मैले abstract लेखेको छु यसलाई म I can eliminate this abstract copy को क्लास को अब्जेक्टै बन्दैन okay java C with factory.java okay java with factory okay you can see अब हामीले साइन्स कपी भन्दाखेरि साइन्स कपी बनायो र रिटर्न सी ओके अब यहाँ हामी सेट फंक्शनहरु कल गर्न सक्छौं cc.set pages 100 अहिले 00 थियो किन भन्दा मैले कलै गरे थिएन cc.set price okay 100 त्यस्तै गरेर cc.set pages 200 math copy को लागि cc.set price यसको लागि 300 राखौं र यहाँनिर के भन्छ कपी फ्याक्ट्रीमा को क्रिएट कपी भन्ने मेथडमा हामीले आर्गुमेन्ट पास गरेका छौं र यो आर्गुमेन्टको आधारमा फ्याक्ट्रीले हामीलाई अब्जेक्ट बनाइदिन्छ अब हामीले साइन्स भनेर लेखेको छौं भने साइन्सको नै अब्जेक्ट बनाइदिने भयो यो कपी भने इन्टरफेस हो सो इन्टरफेसलाई यो साइन्स कपीले इम्प्लिमेन्ट गरेको छ सो वी क्यान असाइन द reference of science copy to this interface cc because science copy is implementing this interface cc copy भन्ने इन्टरफेस लाई इम्प्लिमेन्ट गरेको छ सिमिलरली म्याथ कपीले पनि त्यो कपी भन्ने इन्टरफेस लाई इम्प्लिमेन्ट गरेको छ सो दिस फ्याक्ट्री विल क्रिएट अब्जेक्ट एज द रिक्वायरमेन्ट अफ द युजर कसरी अब्जेक्ट क्रिएट गरेको युजरलाई मतलब भएन युजरले जस्ट फ्याक्ट्रीसँग माग्ने भयो कि मलाई साइन्स कपी दियो इट विल गिभ द साइन्स कपी मलाई म्याथ कपी दियो इट विल गिभ द म्याथ कपी ओके र हाम्रो अब यो इन्टरफेसमा नै हामीले जम्मै अब्जेक्टको रेफरेन्स राख्न सक्छौं सो लेट्स एक्जिक्युट दिस ओके एकचोटी फेरि के छ जावा ओके कम्पाइल गरियो त्यसपछि नाउ वी क्यान सी साइन्स कपीमा अब मैले 100 पेज राखे थिए 100 प्राइस राखे थिए त्यसै म्याथ कपीमा 200 पेज प्राइस 300 रुपैयाँ त्यसैगरी मलाई अर्को एउटा अब्जेक्ट चाहियो भने cc = cf.create ओके क्रिएट कपी अब के को दिउँ त यहाँ इंग्लिश ओके cc.set pages 200 cc.set price okay 100 okay 90 त्यसपछि cc.display simple
यो फेरि यसलाई कम्पाइल गरौँ, एक्जिक्युट गरौँ. नाउ यु क्यान सी. So in this way we will asking with the factory what kind of object we need. So in this way we can use the factory design pattern which hides the creation logic from the user. How the object is created, it is the concern of the factory. So factory design pattern addresses the issues related with the object creation. So in this way we can write a very simple factory pattern demonstration Java program. Okay, Java program बाट हामीले यो सिम्पल कोड लेखेर डेमोन्स्ट्रेट गर्न सक्छौं फ्याक्ट्री डिजाइन प्याटर्नलाई. यो कोडलाई फेरि एकचोटि हेरौं. यहाँ हाम्रो के छ त, कपी भन्ने इन्टरफेस छ, तीनटा मेथड छ. साइन्स इंग्लिश कपीले कपीलाई इम्प्लिमेन्ट गरेछ, त्यस्तै गरेर जम्मै फंक्सन डिफाइन गरेछ. साइन्स कपीले पनि कपीलाई इम्प्लिमेन्ट गरेछ, जम्मै मेथडलाई डिफाइन गरेको छ. म्याथ कपीले पनि कपीलाई इम्प्लिमेन्ट गरेछ, जम्मै मेथड डिफाइन गरेछ. र हामीले कपी फ्याक्ट्री बनाछौं. कपी फ्याक्ट्री भित्र क्रिएट कपी भन्ने मेथड छ जसले चाहिँ स्ट्रिङ एज आर्गुमेन्ट लिन्छ र कपी रिटर्न गर्छ. कपी भनेको इन्टरफेस हो. र हामीले टाइप यदि साइन्स छ भने न्यू साइन्स कपी बनाइदिन्छ, नयाँ साइन्स कपी. म्याथ छ भने म्याथ कपीको अब्जेक्ट बनाइदिन्छ, इंग्लिश छ भने इंग्लिश कपीको अब्जेक्ट बनाइदिन्छ. सी मा असाइन गर्छ र यसले रिटर्न सी गर्छ. सो युजरलाई यसले सिम्पल फ्याक्ट्रीलाई भन्नु पर्यो यहाँ हाम्रो सीएफ भनेको फ्याक्ट्री कपीको अब्जेक्ट हो, यसलाई उसको क्रिएट टाइपमा कुन अब्जेक्ट चाहियो त्यो एज ए स्ट्रिङ पास गरिदिनु पर्यो. द्याट फ्याक्ट्री विल रिटर्न द्याट काइन्ड अफ अब्जेक्ट which user is asking for. So in this way we can create a very simple factory design pattern. Okay, thank you very much for watching. Thank you very much.